नमस्कार, आजको भिडियोमा चाहिँ हामी हेर्ने छौ ढाई तल्ला घर बनाउनको लागि तपाईको कति पैसा चाहिँ खर्च हुन जान्छ। छुट्टा छुट्टै तल्लाको सबको भन्ने छु। पहिलो तल्लामा कति खर्च लाग्छ, दोस्रो तल्लामा कति लाग्छ र त्यसपछि माथिकोमा कति लाग्छ, त्यो छुट्टा छुट्टै सबै भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नु होला। 800 स्क्वायर फिटको चाहिँ यो रहेको छ। युट्युबमा तपाईँले धेरै चाहिँ एक तल्ला बनाएको भिडियोको भिडियो चाहिँ धेरै राखिएको छ, तर दुई तल्ला तिन तल्ला त्योभन्दा माथिको या फुटिङको सब छुट्टा छुट्टै गरेर भिडियोहरू चाहिँ दिएको छैन। त्यो चाहिँ यसमा तपाईँले हेर्न सक्नुहुन्छ र एकदमै सजिलो तरिकाले म तपाईँले बुझाइदिन्छु, केही तनाव लिनु पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ 800 स्क्वायर फिट चाहिँ यो जग्गाको चाहिँ लम्बाइ चौडाइ गरेर जुन क्षेत्रफल आउँछ त्यो चाहिँ 800 स्क्वायर फिट रहेको छ। र नर्मल कन्स्ट्रक्सन रेट लिँदाखेरि अहिले बनाइरहेको मिस्त्रीले ठेकदारले लिएको रेट चाहिँ 3000 लिएर 3500 बिचमा छ, होइन? यदि त्यो मिस्त्रीले 3000 रेट लियो भने तपाईँको घरमा पहिलो तल्ला बनाउनको लागि 24 लाख रुपियाँ चाहिँ लाग्न सक्छ, है 24 लाख। यदि तपाईँहरू सामानहरू अलि महँगो किन्नुभयो, अलि राम्रो किन्नुभयो, अनि मोडुलर किन्नुभयो, होइन, सब कुरामा राम्रो राम्रो रोज्नुभयो, जस्तै कि अब झ्याल ढोकाहरू आउँछ त्योमा चाहिँ के हुन्छ भने तपाईँलाई रेडिमेड पनि आउँछ र काठले पनि बनाउने हुन्छ। बनाउने बेलामा बढी पैसा खर्च हुन्छ। युपिभिसीको काठहरू, होइन, युपिभिसीको जुन ढोकाहरू हो त्यो अल्मुनियमवाला सस्तोमा पर्छ। त्यही भएर तपाईँको चोइसको हिसाबले तपाईँ कुन चाहिँ प्रयोग गर्नुहुन्छ, कुन राम्रो लाग्छ तपाईँले, त्यसको हिसाबले रेट बढ्न जान्छ। यदि मानौ तपाईँले एक स्क्वायर फिटको रेट यदि 3000 3500 छ भने 3000 24 लाख लाग्यो भने 3500 रेट छ भने 28 लाख रुपियाँ तपाईँलाई एक तल्लाको घरमा मात्रै खर्च हुनेछ, है। अब भनिदिउँ तपाईँले 800 स्क्वायर फिट भनेको 2.33 आना र धुरमा भन्दाखेरि 4.38 धुर हुन जान्छ। अब चाहिँ हेरौँ हामी दुई तल्लाको लागि कति लाग्छ। यदि एक तल्लाको लागि 24 छ भने दुईको लागि 48 लाख लाग्छ। यो हुँदैन, यसरी चाहिँ क्यालकुलेसन यसको हुँदैन। म तपाईँलाई बुझाउँछु कसरी चाहिँ यसको क्यालकुलेसन हुन्छ। जहिले पनि ध्यान दिनुहोला, हात्ती पहिले बनाउनेमा 40% पैसा खर्च हुन्छ। यसको मतलब यो हुन जान्छ कि यदि तपाईँको घरको बजेट 1 करोड छ भने 40 लाख रुपियाँ तपाईँको घरको भुइँमुनि, मतलब जुन ग्राउन्ड लेभल छ नि, अहिले हामी हिँड्छौँ जुन नर्मल लेभलमा रोडको लेभलमा, त्यो लेभलभन्दा तल मात्रै 40 लाख रुपियाँ तपाईँले खर्च हुन्छ। जति माथि हामीले खर्च हुन्छ त्योभन्दा आधीभन्दा अलि कम पैसा तल खर्च भइहाल्छ। अब हेर्नुहोस् केमा कति खर्च हुन्छ। अब यो 28 लाखको 40% गर्दाखेरि, होइन, 28 लाखको 11 लाख 20 हजार रुपियाँ चाहिँ हुन गयो तपाईँले फाउन्डेसनसम्म, होइन, र बाँकीको पैसा कति बच्यो, 16 लाख 80 हजार रुपियाँ बच्या छ। र टोटल गरेर 28 लाख तपाईँले खर्च भयो त बुझ्नुभयो। अब चाहिँ अगाडि हिँडौँ। पहिलो तल्लामा त तपाईँले थाहा भयो कि त्यति तपाईँको खर्च भयो। अब दोस्रो तल्ला, फर्स्ट स्टोरीमा, मतलब पहिला स्टोरी भनेको यो, यो तलको भइगयो तपाईँको, होइन, यो फाउन्डेसनवालामा पैसा लाग्यो, यो पहिलो तल्लामा लाग्यो। अब यो दोस्रो तल्लाको म भन्दैछु, यो कति लाग्छ। 1600 हिसाबले गर्दाखेरि 800 गुणन गर्दा 12 लाख 80 हजार रुपियाँ आउँछ। यदि यसमा पनि तपाईँले महँगो सामानहरू किन्नुभयो या तपाईँले आफैले यदि काम गराउनु भयो भने यही रेटले लागिहाल्छ। 1600 हिसाबले कम पैसामै भइहाल्छ। यदि तपाईँले आफैले गर्नु भएन भने यसमा के हुन्छ भने यसमा पनि तपाईँले पैसा बढी लाग्ने हुन्छ र यसको चाहिँ 16 लाख रुपियाँ तपाईँले 2000 रेटको हिसाबले 16 लाख लाग्न सक्छ। त्यसपछि कोस्ट अफ सेकेन्ड स्टोरी। अब यो माथिको स्टोरी जुन यहाँ राख्ने हो नि तपाईँले, ढाई तल्ला हो नि यो, एक तल्ला दुई तल्ला र यो माथिको ढाई तल्ला, होइन, यसको लागि अब कति पैसा खर्च लाग्छ। 400 स्क्वायर फिट जग्गा रहेको छ र 1600 हिसाबले गर्दाखेरि 6 लाख 40 हजार रुपियाँ लाग्छ। योमा पनि तपाईँले धेरै राम्रो राम्रो सामान प्रयोग गर्नुभयो, आफैले नकिनेर कन्ट्याक्टरले नै सबै किन्यो, ठेकेदारले नै किन्यो भने 8 लाख रुपियाँ यो माथिको लागि पनि लाग्न सक्छ। र टोटल जोड्दाखेरि तपाईँको घरमा अब कति लाग्न सक्छ, 48 लाख रुपियाँ। सबैले जोड्दाखेरि 48 लाख रुपियाँ ढाई तल्ले घर बनाउन 800 स्क्वायर फिटमा यदि तपाईँ घर बनाउने विचारमा हुनुहुन्छ भने 48 लाख रुपियाँ लागिहाल्छ। यदि यसैमा तपाईँले आफैले गर्नुभयो, राम्रो इन्जिनियरसँग कन्सल्ट गरेर सल्लाह गरेर बनाउनु भयो भने इन्जिनियरलाई थाहा हुन्छ पैसा कहाँ कहाँ चाहिँ बच्ने हुन्छ, मिस्त्रीहरूले कहाँ कहाँ चाहिँ चोरी गर्छ, त्यत्तिकै पैसामा तपाईँलाई राम्रो र टिकाउ घर बन्न सक्छ। यदि तपाईँ राम्रो इन्जिनियर एउटा हायर गर्नुभयो भने, लिनुभयो भने, त्यसले के गर्छ भने मिस्त्रीहरूले 50 घर बनाएको छु, 100 बनाएको छु भन्ने यो चाहिँ त्यो राख्या हुन्छ कि त्यस्तो भन्ने,
त्यो भन्ने हुन्छ, यस्तै भन्छ सबैलाई, यस्तै के गर्छ, तपाईँको माइन्ड चाहिँ डाइभर्ट गर्ने त्यसले काम गर्छ, म यति गरेका छु मलाई आउँछ सबै, होइन धेरैलाई आउँछ पनि, आउँदैन त्यस्तो कुरा भन्दैन, तर त्यसमा पनि के हुन्छ भने इन्जिनियर भयो भने त्यसको डरले त्यसले यताउता गर्न पाउँदैन, तपाईँको सिमेन्ट कुनमा कति राख्ने हो त्यो रेसियो प्रोपर मिलाएर राख्छ। अब तरकारी त सबैले बनाइदिन्छ, तर एउटा राम्रो तरकारी बनाउनको लागि कुन कुन सामान कुन कुन बेला राख्ने, कति कति बेला राख्दा त्यो राम्रो बन्छ, आखिरमा तरकारी त त्यही तरकारी हो, तर एकैचोटि सबै थोक खन्याएर आगो जलाइदिँदा के त्यो तरकारी राम्रो बन्छ, पाक्छ, पाक्दैन नि, त्यसको टाइमिङ हुन्छ, पहिला के राख्ने, पहिला तेल राख्ने, त्यसपछि खुर्सानी राख्ने, त्यसपछि तरकारी राख्ने, त्यसपछि भुट्ने, त्यो तरिका हो क्या, त्यो इन्जिनियरले भएपछि त्यो डरले त्यो सब त्यो प्रक्रियाले गर्छ, प्रोसेसले गर्छ, नभए त्यसले आफ्नै हिसाबले त्यो फेरि म जस्तै भने नि त्यो तरकारी सबलाई मिसाइदिन्छ, त्यस्तै गरिदिन्छ क्या, त्यसले मसलाको रेसियोहरू त्यसले कम गर्छ। अब म इन्जिनियर भएको मान्छे हेर्छु नि साइडमा तिनीहरू कहाँ कहाँ चोरी गरिरहन्छ, त्यही भएर तपाईँहरू चाहिँ यो 1-2 लाख रुपियाँको चक्करमा नबसेर त्यो बरु खर्च गर्नुहोस्, तर 60 साल जुन तपाईँको यदि मिस्त्रीले बनाएको घरको आयु छ भने इन्जिनियर बस्यो भने ग्यारेन्टीको साथ भन्न सक्छु त्यो 80 साल भन्दा बढी चाहिँ त्यो घरको तपाईँको आयु हुनसक्छ, किनभने रेसियो प्रोपर राख्छ, सरिया प्रोपर राख्छ, सिमेन्टहरू कति कति रेसियोमा राख्ने, सिमेन्ट बालुवा गिटीको रेसियोहरू हालिदियो भने सब थोक भइगयो तपाईँको, कति कुन सरिया राख्ने, बढी सरिया राखेर पनि मजबुत हुने कुरा यो एउटा भ्रम मात्रै हो, यो कतै ठिक कुरा होइन, यो ध्यान दिनुहोला। त्यसपछि अब चाहिँ नम्बर अफ कोलम र साइज अफ कोलम भन्दाखेरि जहिले पनि 12 इन्ची बाई 14 इन्ची अहिले नगरपालिकाको नियमको हिसाबले चाहिँ छ, जहिले पनि नगरपालिकासँग पास गराएन, नक्सा पास गराएर इन्जिनियरसँग होइन भूकम्प प्रतिरोधी घर बनाएर यो सब कुरा चाहिँ तपाईँ गराउनु होला, 2D 3D नक्सा पास गराइसकेपछि, स्ट्रक्चरल एनालाइसिस गराइसकेपछि तपाईँको घर भविष्यको लागि एकदमै राम्रो हुन्छ। 7 रिक्टर स्केलसम्म नर्मल भूकम्प आयो भने तपाईँको घरलाई केही हुँदैन, त्यस्तो चाहिँ लगभग सब कुरा कन्सिडर गर्नुभयो भने हुन्छ, तर भूकम्पको पनि अब कस्तो कस्तो आउँछ त्योमा पनि भर पर्छ, त्यही भएर त्यो पनि ट्याक्कै भन्न सकिन्न। र ग्रेड अफ कन्क्रिट भनेको तपाईँले M20 भन्दा कम कहिले पनि राख्नुहुन्न, TMT FE 500 भन्दा कम कहिले पनि प्रयोग गर्नुहुन्न, झ्याल कुनै पनि साइड छोड्न सक्नुहुन्छ, 5 फिट जग्गा छोड्नुपर्ने हुन्छ, 8 फिट जग्गा छोडेर मात्रै रोडबाट चाहिँ घर बनाउनु होला, पछि रोडको लागि चाहिँ रोडको क्षेत्र अधिकार बढाउँदाखेरि, राइट अफ वे बढाउँदाखेरि रोडको सेटब्याक एरिया तपाईँले अझै 1 लेन छ भने 2 लेन 3 लेन हुँदाखेरि तपाईँको आधी आधी दुवैतिरबाट बाटो लिन्छ, त्यही भएर तपाईँको घर टुट्न सक्छ, त्यही भएर यो कुरा अलि सेटब्याक लिएर नै बनाउनु होला। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, र तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, फेरि हामी अर्को भिडियोमा भेट्छौँ।